सो तपाईं कुनै फोन किनिरहनु भएको छ भने चाहिँ कुन कुरा चाहिँ प्रायोरिटाइज गर्नुहुन्छ क्यामेरा परफर्मेन्स ब्याट्री अब यो चाहिँ मान्छे अनुसार फरक पर्ने भइहाल्यो हैन र नर्मली चाहिँ के हुन्छ भन्दाखेरि फ्ल्यागशिप फोन बाहेक हामीले अरु फोनहरु हेर्ने हो भने चाहिँ कुनै एउटा एरियामा फोकस गर्दाखेरि चाहिँ नर्मली कम्पनीहरुले चाहिँ अरु कुनै एरियामा चाहिँ डिपार्टमेन्टमा कम्प्रोमाइज गरिरहेको हुन्छ के र तपाईलाई थाहा छैन भने Vivo को जुन B सिरिज लाइनअप छ नि त्यसमा चाहिँ क्यामेरा प्रायोरिटाइज गरेको हुन्छ क्यामेरा चाहिँ दामी हुन्छ नर्मली र परफर्मेन्स पनि ठीकठाक नै हुन्छ र Vivo को V50 जुन चाहिँ 1 महिना जस्तो अगाडि लन्च भएको थियो त्यो हेर्ने हो भने हाम्रो रिभ्युमा तपाईले हेर्न सक्नुहुन्छ क्यामेरा दामी नै थियो भने परफर्मेन्स पनि नट सो ब्याड के तर त्यही फोनको चाहिँ एउटा लाइट भर्जन पनि आएको छ नेपालमा दैट इज Vivo V50 Lite र यसको प्राइस चाहिँ तपाईको दुईटा भेरिएन्ट 4G भेरिएन्ट र 5G भेरिएन्ट गरेर आउँछ 4G भेरिएन्ट स्टार्ट 37999 भने 5G भेरिएन्टको प्राइस रहेको छ 45999 र V50 बाट V50 Lite मा आउँदाखेरि चाहिँ यसको क्यामेराको जुन वाउ फ्याक्टर थियो नि V50 मा त्यसले चाहिँ यसलाई केही हदसम्म मात्र राख्छ के त्यस्तो बवाल छैन भने परफर्मेन्सको कुरामा त धेरै नै कम्प्रोमाइज गरेको जस्तो फिल हुन्छ र जनै प्राइस ट्याग कन्सिडर गर्ने हो भने त क्यामेराको लागि मात्रै भए पनि यो फोन किन्नको लागि वर्थ इट छ र भन्ने क्वेशन आउँछ कि दिमागमा सो यो सबै कुराहरु चाहिँ हामी आज यो भिडियोमा पुरै क्लियर गर्छौं म अनमोल श्रेष्ठ एन्ड यु आर वाचिङ टेकलेक सो नर्मली Vivo को फोन्सहरुमा चाहिँ पोर्ट्रेटहरु दामी नै हुन्थ्यो हैन र यो कुरा चाहिँ हामीले Vivo को V50 बाट पनि थाहा पाइसक्यो नि दामी थियो हैन अब V50 Lite मा आउँदाखेरि चाहिँ एउटा मेजर मिसिङ चाहिँ के छ भन्दाखेरि V50 मा भएको जुन जाइस कोल्याबोरेसन र जाइस लेन्स छ नि त्यो चाहिँ यसमा मिसिङ छ तर त्यो भन्दा फेरि यसको पोर्ट्रेटलाई नराम्रो चाहिँ भन्न मिल्दैन किन भन्दाखेरि अब पोर्ट्रेट्सहरु हेर्ने हो भने अपिलिङ नै छ जुन सब्जेक्टको एज डिटेक्सन त्यसैगरी ब्याकग्राउन्ड ब्लर पनि राम्रै छ भने जुन ओभरअल हुन्छ नि शार्पनेस पनि ठिकठिकै छ मोस्ट अफ द टाइम चाहिँ राम्रै खिच्छ तर कहिले काहीँ भने चाहिँ जुन एज डिटेक्सन हुन्छ त्यति चित्त बुझो चाहिँ हुँदैन र यसले पोर्ट्रेट फोटो खिच्नलाई चाहिँ यसको मेन सेन्सर युज गर्छ मेन क्यामेरा दैट इज 50 मेगापिक्सलको चाहिँ सोनी IMX882 सेन्सर जुन चाहिँ V40 Lite जुन चाहिँ लास्ट इयरको फोन हो त्यसमा युज भएको थियो र पुरानो सेन्सर हो भन्दा फेरि नराम्रो सेन्सर हैन है किन भन्दाखेरि यसको मेन क्यामेराले चाहिँ वेल लाइट इन्भाइरोमेन्टमा फोटोजहरु खिच्ने हो भने राम्रै फोटोजहरु खिच्छ र कलर्स चाहिँ अलि बढी भाइब्रेन्ट हो कि जस्तो फिल हुन्छ हुन त अब यो पर्सनल प्रेफरेन्स हो तर हुन्छ नि ओभरअल यसको जुन मेन क्यामेरा छ त्यो चाहिँ ठीकठाकै छ राम्रै खिच्छ तर त्यति धेरै डिटेल चाहिँ प्रिजर्भ गरे जस्तो फिल चाहिँ हुँदैन के तर डाइनामिक रेन्ज भने चाहिँ अलि अझै बेटर हुन सक्थ्यो जस्तो चाहिँ लाग्यो मलाई त्यसैगरी एउटा अचम्म लागेको कुरा चाहिँ के छ भन्दाखेरि अब यसमा चाहिँ हामीले मेन क्यामेराबाट 1x र 2x अप्सन पाउँछौं के अब 2x मा जाँदाखेरि चाहिँ हुन्छ नि कलर एकदमै धेरै डिफरेन्ट फिल हुन्छ हुन त अब 1x बाट 2x मा जाँदाखेरि डेफिनेटली त्यो डिटेलहरु त हराउने भइहाल्यो हैन प्लस शार्पनेस पनि अलि कम त हुन्छ तर यसमा चाहिँ 2x मा जाँदाखेरि एकदम डिफरेन्ट फिल हुन्छ त्यो फेडेड कलरहरु देखिन्छ जुन चाहिँ 1x मा चाहिँ एकदम भाइब्रेन्ट देखिन्थ्यो हैन त्यसरी डिटेल्सहरु पनि हराएको जस्तो फिल हुन्छ भने अलिकति बढी शार्पन हुन्छ नि शार्पन गरेको जस्तो फिल हुन्छ प्लस त्यो व्हाइट्सहरु पनि अलि बेसी हुन्छ के र पोर्ट्रेट्समा नि सेम कुरा हामीले 2x मा खिच्ने भने चाहिँ पोर्ट्रेट्स खिच्दाखेरि डिटेल्सहरु हराएको जस्तो फिल हुन्छ र जुन फेस छ नि सब्जेक्टको त्यो पनि अलि बढी स्मुदन गरेको जस्तो फिल हुन्छ के सो यो फोनको हामीले चाहिँ 2x अप्सन युज गरेर फोटो खिच्ने हो भने चाहिँ तपाई डिसअपोइन्ट नै हुनुहुन्छ त्यसैगरी यो 5G भेरिएन्टमा चाहिँ हामीले अर्को सेन्सर पाउँछौं अल्ट्रा वाइड एंगल सेन्सर 8 मेगापिक्सलको अब यो सेन्सरले चाहिँ अझै बढी भाइब्रेन्ट फोटोहरु खिचिन्छ के लाइक कलर्सहरु हैन प्लस यो 8 मेगापिक्सल मात्र भएको कारणले गर्दा चाहिँ त्यति धेरै डिटेल पनि क्याप्चर गर्न सक्दैन र ओभरअल फोटोजहरु भने त्यति अपिलिङ छैन यसको र के छ भन्दाखेरि 4G भेरिएन्टमा चाहिँ फेरि यो अल्ट्रा वाइड एंगल सता चाहिँ 2 मेगापिक्सलको डेप्थ सेन्सर दिएको छ सो 4G भर्जन र 5G जुन भर्जन छ नि त्यसमा चाहिँ यो डिफरेन्स बाहेक अरु खास त्यस्तो डिफरेन्स छैन त्यसैगरी दुवै भेरिएन्टमा चाहिँ हामीले अगाडिपटि चाहिँ 32 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा पाउँछौं र एक्चुअली यो सेल्फी क्यामेरा चाहिँ भन्ने नै हो भने यो क्यामेरा यो फोनमा भएको तीनटा क्यामेरा मध्ये चाहिँ सबभन्दा बेस्ट क्यामेरा भन्दाखेरि हुन्छ के सो मलाई चाहिँ अरु जुन मेन अथवा अल्ट्रा वाइड भन्दा पनि सेल्फी चाहिँ बेटर लाग्यो किनभने सेल्फीमा चाहिँ जुन फेस हुन्छ त्यो पनि नेचुरल हुन्छ नि नर्मल देखिन्छ त्यति धेरै शार्पन गरेको जस्तो फिल हुन्छ ठिक्कको छ शार्पनेस हैन कलर्स पनि राम्रो छ र ओभरअल निकै अपिलिङ सेल्फीजहरु चाहिँ खिच्छ के सो सेल्फी चाहिँ मलाई मेन क्यामेरा भन्दा पनि दामी लाग्यो सो यो फोनले फोटोजहरु चाहिँ ठिकठिकै खिच्छ हैन त्यस्तो एकदमै दामी नभए पनि र अब यसको हुन्छ नि अब के कमजोरी चाहिँ एउटा केमा छ भन्दाखेरि भिडियोमा के त्यो पनि स्पेसिफिकली स्टेबलाइजेसन र OIS किनभने यसमा OIS छैन त्यसले गर्दाखेरि चाहिँ भिडियो त्यति स्टेबलाइज्ड आउँदैन र झन्डै 50,000 नै पर्ने फोनमा अब भिडियो खिच्दाखेरि यस्तो सेकी आउँछ भन्ने के यो फोन वर्थ इट हुन्छ लाइक क्यामेरा वाइजमा प्लस के छ भन्दाखेरि जुन क्यामेराको भिडियो क्वालिटी छ त्यो पनि त्यति इम्प्रेसिभ छैन कि लाइक डाइनामिक रेन्ज अझै बेटर हुन सक्थ्यो र एकदमै धेरै साफ भास्तो चाहिँ फिल हुन्छ त्यसैगरी कलर्स पनि एक्युरेट छैन के सो त्यसले गर्दाखेरि ओभरअल भिडियो क्वालिटी ब्याड नै छ र अब यसमा अरु कुरा गर्नुपर्ने कुनै फिचर भनेको चाहिँ अरा लाइट सिस्टम सो यसमा पनि हामीले अरा लाइट सिस्टम पाउँछौं जुन चाहिँ Vivo को अब धेरै पहिलादेखि नै आएको छ हैन जस्तो V40 Lite मा पनि छ सेम V50 मा चाहिँ यो अरा लाइटमा के छ भन्दाखेरि यो पहाडी यो हुन्छ नि रिङ लाइट जस्तो बल्छ फ्ल्यास जस्तो काम गर्छ हैन अब V50 मा चाहिँ यो जुन अरा लाइट सिस्टम त्यो चाहिँ वार्म र कुल हुन्छ नि टेम्परेचर मिलाउन मिल्थ्यो भने यसमा चाहिँ गर्न मिल्दैन यसमा चाहिँ एउटा अप्सन मात्रै हुन्छ दैट इज कुल अप्सन सो आई थिंक यो चाहिँ एउटा डाउनग्रेड हो किनभने V40 Lite मै त्यो अप्सन थियो के सो यसमा किन हटाएको हो आई डोन्ट नो
अब क्यामेरा मोडुलकै कुरा गर्दाखेरि यसो हेर्ने हो भने चाहिँ यसको क्यामेरा मोडुल चाहिँ V50 र V40 लाइटको समवेयर इन बिट्विन मिक्स डिजाइन जस्तो चाहिँ मलाई लाग्यो हैन पर्सनली हेर्दाखेरि तर ओभरअल डिजाइन भने V50 भन्दा चाहिँ यसको टोटली डिफरेन्ट छ अलि लाइट नै छ भनौँ न र यो चाहिँ टोटली फ्ल्याट डिजाइन छ कि यसको हेर्ने हो भने चाहिँ जस्तै यो फ्ल्याट फ्रेम हैन त्यसैगरी तपाईको फ्ल्याट ब्याक र अगाडिपट्टि टोटली फ्ल्याट डिजाइन चाहिँ पाउँछौँ र अब ओभरअल हुन्छ नि डिजाइन ठिकठाकै छ हेर्दाखेरि भने फिलको कुरा गर्ने हो भने चाहिँ जुन यसको ब्याक छ नि त्यो चाहिँ राम्रै फिल छ यसमा हैन पछाडिपट्टि यो टाइटानियम गोल्ड भेरिएन्ट हो है बाइ द वे कलर भेरिएन्ट त्यसैगरी जुन फ्रेम छ नि यो चाहिँ साइनी हुन्छ नि साइनी भेरिएन्टमा दिएको छ र लाइक प्लास्टिकै फिल छ किनभने यो प्लास्टिक फ्रेम नै हो नि त सो त्यति प्रिमियम फिल चाहिँ छैन र ओभरअल लाइक ठिकठाक मात्र भन्नुपर्छ यसको डिजाइन वाइज चाहिँ र प्लास्टिक बडी भयो भने यसमा चाहिँ हामीले IP65 रेटिङ पाउँछौँ त्यसैगरी मिलिटरी स्ट्यान्डर्ड 810 कम्प्लायन्ट पनि छ यो हैन अब हुन त यो त्यस्तो खतरा IP रेटिङ त होइन किनभने यही प्राइस रेन्जहरुमा अब हामीले यो सेगमेन्टमा हेर्ने हो भने Redmi Note 14 Pro 5G मा चाहिँ हामीले IP68 रेटिङ नै पाउँछौँ तर केही नहुनु भन्दा लाइक यति भएको नि राम्रै हो हैन लाइक ठिकै छ अब चाहिँ हामी यो फोनको अलि विकर साइडतिर जाँदैछौँ सो फर्स्टमै भन्दैछु यसको पर्फर्मेन्स इज नट द्याट गुड सो यसमा चाहिँ के छ भन्दाखेरि जुन 4G भर्जन छ नि त्यसमा चाहिँ हामीले स्न्यापड्रागन 685 चिपसेट पाउँछौँ भने जुन 5G भेरिएन्ट छ त्यसमा चाहिँ MediaTek Dimensity 6300 चिपसेट दिएको छ के र अब यस्तो सुन्दाखेरि खासै ठिकठाकै छ जस्तो लाग्ला हैन तर द्याट्स नट द केस किन भन्दाखेरि अब यसमा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि 25000 को रेन्जमा चाहिँ हामीले स्न्यापड्रागन 685 चिपसेट नर्मली पाइरहेको हुन्छौँ त्यसैगरी Dimensity 6300 चिपसेट नै हेर्ने हो भने चाहिँ हामीले 26000 देखि 30000 को रेन्ज भित्र नै पाउँछौँ कि अरू फोनमा जस्तै Samsung M16 मा दिइरहेको छ अब यो फोनको प्राइस हेर्ने हो भने 4G भेरिएन्ट लगभग तपाईको 38000 पर्न जान्छ भने जुन 5G भेरिएन्ट छ त्यो फोन चाहिँ तपाईको 46000 पर्न जान्छ के सो यो प्राइस रेन्ज हेरिकन जुन यसको पर्फर्मेन्स छ त्यो त विकर साइड नै पर्न जान्छ र यो प्राइससँग मात्र हैन हामीले अरू फोनहरुसँग पनि कम्पेयर गरेर हेर्ने हो भने जुन चाहिँ Infinix GT20 त्यसैगरी तपाईको नथिङ फोनहरु जुन छ नथिङ फोन 3A यसको कम्प्यारिजनमा यसको पर्फर्मेन्स बेन्चमार्क्सहरु हेर्नु लाइक निकै नै विकर साइडमा छ तर फेरि यो 5G भेरिएन्टमा चाहिँ 12GB र्याम भएको कारणले गर्दाखेरि अलि राम्रो गेमिङ पर्फर्मेन्स देला कि जस्तो लागेको थियो तर फेरि हामीले गेमिङ टेस्ट गरेर हेर्दाखेरि चाहिँ के पायौं भन्दाखेरि जुन PUBG मोबाइल छ त्यसमा चाहिँ यसमा हामीले स्मुथ त्यसैगरी अल्ट्रा सेटिङसम्म चाहिँ जान सक्छौं र अल्ट्रामा चाहिँ 41 एभरेज FPS थियो यही सेटिङमा खेल्दाखेरि र गेम प्ले ठिकठाकै भन्नुपर्छ राम्रै भन्नुपर्छ र अब एक्सट्रिम FPS अप्सन छ यसमा सो 60 FPS चाहिँ स्लिप गर्न सक्दैन त्यो भएर तर ओभरअल गेम प्ले ठिकै छ तर अलिकति हेभी गेम जाने हो भने जुन गेन्स इन इम्प्याक्ट त्यसमा चाहिँ हामीले लो ग्राफिक्स र 60 FPS को फ्रेम लिमिट यो सेटिङ गरेर खेल्दाखेरि चाहिँ एभरेज FPS 37 मात्र थियो जुन चाहिँ यो प्राइस रेन्जको लागि राम्रो लाइक रिजल्ट्स चाहिँ हैन कि किनभने यो सेगमेन्टमा हामीले यो भन्दा धेरै नै राम्रो रिजल्ट्सहरु देख्छौं र ओभरअल गेम प्ले पनि लाइक खासै राम्रो थिएन त्यो ल्याग्सहरु चाहिँ देखिन्थ्यो यसमा हैन सो गेमिङको लागि चाहिँ डेफिनेटली यो फोन बनेको चाहिँ हैन तर फेरि यसको एन्ड्युरेन्स चाहिँ हामीलाई बेस्ट नै लाग्यो थ्यांक्स टु यसको बिग 6500 mAh ब्याट्री र ब्याट्री क्यापेसिटी ठुलो छ भन्दैमा तपाईले यो फोन पनि अलिकति मोटै छ भने सोचिरहनु भएको छ भने चाहिँ यो रङ किनभने यतिको ब्याट्री क्यापेसिटी भएको फोनको लागि चाहिँ यसको स्लिमनेस जुन छ थिकनेस एकदमै स्लिम फोन हो जस्ट 7.79 mm को चाहिँ थिकनेस दिएको छ व्हिच इज रियली नाइस त्यसैगरी अब हुन्छ नि अघिनेको जुन हामीले गेमिङ टेस्ट गरेको थियौं त्यसमा हामीले ब्याट्री ड्रेन नोटिस गरेको थियौं र के थियो भन्दाखेरि PUBG मोबाइल आधी घण्टा खेल्दाखेरि जम्मा 6% ड्रेन थियो भने गेन्स इन इम्प्याक्ट खेल्दाखेरि मात्र 7% को ड्रेन थियो र यो सँगै चाहिँ हामीले 90 वाट को फास्ट चार्जिङ एडाप्टर पनि पाउँछ त्यो चाहिँ बक्समै आउँछ हैन र 0 to 100% चाहिँ 1 घण्टा भन्दा कममै गरिदिन्छ के सो फास्ट चार्जिङ र ब्याट्री चाहिँ भेरी नाइस अब नेक्स्ट यसको डिस्प्ले चाहिँ राम्रै छ 6.77 इन्चको फुल एचडी प्लस 120 हर्ट्ज रिफ्रेश रेट भएको चाहिँ एमोलेड डिस्प्ले हो यो हैन र यसमा जुन बेजल्सहरु हेर्ने हो भने चाहिँ अल अराउन्ड डिस्प्ले यसको जुन बेजल्सहरु छ स्लिम नै भन्नुपर्छ लागि यो प्राइस रेन्जको लागि राम्रै छ यसको हैन त्यसैगरी यसमा एचडीआर फंक्सनालिटी भने चाहिँ हामीले पाउँछौं सो ओटीआर प्लेटफर्महरुमा त्यस्तो एकदमै दामी कलर चाहिँ एक्सपेक्ट नगर्दाखेरि हुन्छ है त्यसैगरी यसको ब्राइटनेस र अरु स्पेक्स हेर्ने हो भने चाहिँ 1200 निट्स को एचबीएम छ भने 1800 निट्स को त्यसको पिक ब्राइटनेस छ र यो स्पेक्स यो प्राइस रेन्जको लागि ठिकै हो भन्नुपर्छ किनभने तपाईले बाहिर घाममा चलाउनु हुन्छ भने पनि खास त्यस्तो प्रब्लम चाहिँ हुँदैन तर फेरि यो प्राइसको लागि एक्सेप्सनल चाहिँ अथवा खतरा चाहिँ भन्न मिल्दैन किनभने सेम प्राइस रेन्जमा हामीले Redmi Note 14 Pro हेर्ने हो भने चाहिँ त्यसमा चाहिँ हामीले 1.5 के रेजोल्युसन त्यसैगरी ब्राइटनेस छैन अझ दामी नै पाउँछौं तर ओभरअल डिस्प्ले क्वालिटी चाहिँ नाइस नै छ तर नट ग्रेट र अडियो कुरा गर्ने हो भने चाहिँ यसमा हामीले डुअल स्पिकर पाउँछौं जसको क्वालिटी चाहिँ एक्चुअली नाइस नै छ हैन र यसमा चाहिँ हामीले 400% भोल्युम लाइक त्यो भोल्युम बुस्ट फिचर पनि पाउँछौं तर त्यो एकदमै धेरै चर्को हुन्छ सो आई डोन्ट नो त्यति युजफुल चाहिँ छैन र फाइनली हामी कुरा गर्छौं ओएस को सो यसमा चाहिँ हामीले Android 15 आउट अफ बक्स पाउँछौं Pondus OS 15 र भन्ने पछाडी मलाई चाहिँ Vivo जुन OS एक्सपिरियन्स छ त्यो चाहिँ पर्सनली क्लिनर देन Xiaomi एन्ड बेटर देन Xiaomi लाग्छ है Xiaomi को लाइक UI भन्दा चाहिँ र यसमा चाहिँ के छ भन्दाखेरि अब सफ्टवेयर अपडेटको फेरि कुरा चाहिँ छैन यसमा दैट इज द ब्याड साइड यो हैन किन भन्दाखेरि V50 मा चाहिँ हामीले 3 वर्ष जस्तोको सफ्टवेयर अपग्रेडहरु पाउँथ्यौं भने यसमा चाहिँ के कुरा गरेको छैन अब यो बाइक यसमा हामीले चाहिँ अब ब्लोडर्सहरु थोरै छ हैन तर लाइक फाइन त्यसैगरी अब यसमा हामीले AI फिचर्सहरु पनि पाउँछौं जस्तै अब बेसिक AI इरेजर त्यसैगरी अब AI ट्रान्सलेसन हैन त्यसैगरी सर्कल टु सर्च जस्तो फिचरहरु पाउँछौं र फास्टै काम गर्छ राम्रै काम गर्छ सो अहिलेसम्मको सबै कुरालाई हामीले समेटेर हेर्ने हो भने चाहिँ यसमा हामीले के कन्क्लुड गर्न सक्छौं भन्दाखेरि हैन जुन V सिरिजमा जुन क्यामेरा दामी हुन्थ्यो भनेर V50 ले प्रुभ गरेको थियो नि त्यही कुरा
चाहिँ यसले हुन्छ नि केही हदसम्म मात्र एलिभेट गर्न सक्छ आई थिङ्क त्यो पनि सेल्फी डिपार्टमेन्टमा के नट द मेन क्यामेरा जुन चाहिँ आई थिङ्क मेन प्रायोरिटी हुनुपर्छ त्यसै गरी अब यसको पर्फर्मेन्स नै हेर्ने हो भने त एकदमै लाइक हुन्छ नि मिड रेन्ज प्राइस अनुसार मिड रेन्ज भयो भने लोवर मिड रेन्जतिर पुग्छ कि लाइक विकर साइडमा छ यसको पर्फर्मेन्स नट वर्थ इट होइन र क्यामेराकै कुरा गर्ने हो भने यो 4G भेरिएन्ट जुन छ यसको प्राइस 38,000 त्यसको लागि चाहिँ ठिकै हो जस्तो लाग्छ त्यो डिल होइन तर फेरि 5G भेरिएन्ट जसको प्राइस चाहिँ 46,000 छ त्यसको लागि यो क्यामेरा चाहिँ नट वर्थ इट के किनभने स्पेसली तपाईँ 35,000 मा Shrestha फोन 2 प्रो पाइराख्नु भएको छ जसले चाहिँ बेटर फोटोजहरू खिच्छ प्लस टेलिफोटो क्यामेरा पनि छ क्या त्यसमा सो यसमा चाहिँ के भयो भन्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन लाइक भिभोले जुन भी सिरिजमा दामी क्यामेरा छ भनेर हुन्थ्यो नि त्यो चाहिँ V50 लाइटमा चाहिँ त्यो प्रुभ गर्न सकेन कि यसले प्लस यसको पर्फर्मेन्स पनि लोवर साइडमै छ अब त्यो बाहेक यसको जुन ब्याट्री चार्जिङ डिस्प्ले भने चाहिँ राम्रै छ तर ओभरअल एज अ हुन्छ नि ओभरअल प्याकेज एज ओभरअल डिल जुन ओभरअल फोनको जुन भ्याल्यु हुन्छ नि त्यो हेर्ने भने चाहिँ V50 लाइट फिल्स प्रिटी लाइट वेट TechLekh